Namaste, I'm Srijan Bikram Gewali from the band Cobweb. As I mean, my tattoo story ko bare ma kura gardachu. Ma tapai lai bhanchu mero first tattoo ko kura garchu tara mero first tattoo chaina aile tara bhanchu ni maile cover up garyo tara alik bhitrai chha bhanchu ni yeso dekhaunda pani pahila chha music thiyo tara bhanchu ni maile cover up gardakhiri chha alikati tapai ko yesto bhayo tara yo pani khas maile bhanchu ni euta bhanchu ni aba black hole bhanchu ni aba hami scientifically kura gardakhiri chha bhanchu ni black hole type ko bhanchu ni aba kina maile recall garyo mero karan chha ki kasto bhanile chha mero chha khas ma asti euta naramro nai accident bhayo ke नराम्रो एक्सिडेन्ट भएको थियो अनि त्यो मेरो हुन्छ नि यता तपाईँको त्यो स्टिचको किनभने मैले यता कलर बनाइराखेको छु अहिले पनि फेरि निकाल्नु त पर्ने हो मैले होइन तर तपाईँको यहाँ कलर बनाइराखेको छु मैले अनि यो भाँचेर के तपाईँको हुन्छ नि यहाँ मैले स्टिल राखिरहेको छु त्यो अस्ति राम्रो खासमा गर्नु त परेको थियो त्यो दागै कस्तो कस्तो दाग देखिरहेको थियो कि हुन्छ नि त्यही भएर मलाई हुन्छ नि यसलाई छोप्नै पर्छ भनेर मैले त्यसो गरेँ हो कि तर फेरि म अझै टाइम त भाइन्छ अब हुन्छ नि अब यता यहाँ मैले फुलहरू पनि ठिक होइन तर अझै कलरहरू चाहिँ अलिकति भन्नु भएको छ त्यसपछि आई गट हुन्छ नि आई गट दिस ट्याटु किनभने म एकदम स्कल फ्यान पहिलादेखि एकदम स्कल फ्यान भयो हुन्छ नि अब त्यसपछि मैले यो ट्याटु गरेँ अनि मेरो त खासमा त्यस्तो स्टोरी त छैन तपाईँको अब के भन्दाखेरि चाहिँ अब म हुन्छ नि अब एकदम पहिला म्यारिन मनरोको एकदम फ्यान अनि यो ट्याटु चाहिँ हुन्छ नि मलाई एकदम मनपर्ने पहिलादेखि अनि किन आई बिन हुन्छ नि बिग फ्यान अफ हर अनि कस्तो हुन्छ नि एउटा ट्याटु मात्र हुन्छ अब स्कल स्कुल बिचमा अब हुन्छ नि अब राम्रो केटीलाई पनि लिएर छिरा जस्तो भएको हुन्छ नि एन्ड दिस त हुन्छ नि वाइल्ड तर हुन्छ नि मेरो त प्रायः सबै हुन्छ नि यो ट्याटु भयो त्यसपछि मैले नि अर्को यो ट्याटु गरेँ तर खास मेरो कस्तो हुन्छ एकदम बिचमा ट्याटु छ किनभने एकदम ओल्ड स्कुल ट्याटु भएको थियो कि मेरो तर मैले पछि बिस्तारै चाहिँ कस्तो गर्नु पऱ्यो भने चाहिँ अलिक फेरि रिकभर गर्नु पऱ्यो कि हुन्छ नि अब त्यसले हुन्छ नि अब त्यो जमानामा अब तपाईँको त्यति ट्याटुहरूको के अरे इङ्कहरू पनि खासमा राम्रो नपाउने कि त्यो अनुसारले हुन्छ नि मैले गर्दाखेरि चाहिँ पछि फेरि साथीहरूले फेरि अब म फेरि टुर जाँदाखेरि पनि आफै लिएर आउँथेँ कि इङ्कहरू आफै लिएर आउँथेन अनि लिएर आयो नि त्यो साथीहरूलाई हुन्छ ल यही इङ्कबाट गरिदिनुपर्छ यो पालि चाहिँ तिमीले भने जस्तो गर्थ्यो यो भयो हुन्छ नि दिस वाज त्यसपछि मैले यो मेरो फर्स्ट ट्याटु भन्ने यो नै हो अनि स्वस्तिक ट्याटु भन्ने छ हाम्रो उता जोसेमा उहाँको अलि ठमेलमा पनि छ अनि के अरे हाम्रो के अरे स्वस्तिक हाम्रो सञ्जय दाई भयो सञ्जय दाईले चाहिँ अनि अहिले ठमेल खोल्नु भएको छ त्यसपछि तपाईँको यता अहिले के अरे जोसीमा त पुरानो भयो ठमेल पनि खोलिरहनु भएको छ उहाँले त राम्रो हुन्छ उहाँ पनि हुन्छ नि उहाँसँग मैले चाहिँ यो ट्याटु चाहिँ गरेको यो ट्याटु भयो यो म्यानेजमेन्ट र त्यसपछि यो भयो देन आफ्टर हुन्छ नि मैले के गरेँ भनेपछि अब मैले खासमा फर्स्ट ट्याटु म कस्तो भएको थियो भने चाहिँ हुन्छ होला ट्याटु त गरौँ तर मलाई चाहिँ खासमा हुन्छ नि अब धेरै बेर चाहिँ खासमा हुन्छ नि अब जिउभरि चाहिँ हुन्छ नि अब घरै मन थिएन अब एउटा हुन्छ नि ट्याटुहरू गर्दा गर्दै हुन्छ नि तपाईँको बिस्तारै हुन्छ नि सुरु फेरि यता हानिएपछि यस्तो गऱ्यो अनि पछि सिट भयो हुन्छ नि सबै मेरो हेर्नु न मेरो प्रायः सबै हुन्छ नि अब स्कल स्कल छ कि स्कल स्कल भयो यहाँ मैले बायोमेकानिक गरेर छु यो चाहिँ मेरो हाम्रो ज्याज ट्याटुमा सुदीप दाई भन्नेले गर्नुभएको थियो सुदीप दाई चाहिँ अहिले फिनल्यान्डमा हुनुहुन्छ हि गट म्यारिड एन्ड लाइक हि सिफ्ट ओभर देयर होइन अनि त्यही हो तर यो पनि एकदम पेनफुल थियो मलाई पनि एकदम पेनफुल भएको थियो अनि मलाई चाहिँ कस्तो लागेको थियो मैले सुरुमा हुन्छ नि अब मैले जस्तै स्कल हानेँ नि यसमा यो हातमा सब स्कल स्कल होस् तर अनि अर्को हातमा चाहिँ मेरो चाहिँ हुन्छ नि भगवानै भगवान् जस्तो लागेको थियो तर हुन्छ नि यसमा पनि कता कताबाट आएर यस्तो यस्तो भयो तर कति ट्याटुले चाहिँ खासमा मेरो पनि अब मेरो त्यस्तो स्टोरी त छैन अब अरूहरूले चाहिँ कस्तो हुन्छ नि एउटा अब किनभने सोचेर गर्नुपर्ने कुरा हो यो चाहिँ अब मलाई चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ अब म पनि हुन्छ नि आई वाज भेरी यङ होइन अनि त्यसले कस्तो हुन्थ्यो भने चाहिँ ओके हुन्छ नि अब म ट्याटु गरेर घरमा गएँ ए फेरि ट्याटु हानेर आएछ है मम्मीले पनि हुन्छ नि ट्याटु हानेर आएछ अब भोलिपल्ट फेरि हुन्छ नि गर्दा अनि कस्तो भयो भने चाहिँ अनि तपाईँको हुन्छ नि अब यो ट्याटु ल ठिकै छ मलाई चाहिँ अब भइसक्यो जस्तो लाग्थ्यो तर कस्तो हुन्थ्यो भने चाहिँ फेरि तपाईँले फेरि अर्को ट्याटु गर्न फेरि सोच्नै पर्छ कि किनभने अब यस्तो हुन्छ कि ट्याटुको स्टोरी भन्यो भने चाहिँ हुन्छ नि तपाईँको हुन्छ खासमा मेन चाहिँ खासमा मान्छेहरूले चाहिँ अब तपाईँको कस्तो सोच्छ भने चाहिँ एउटा हुन्छ नि एउटा वर्डले गर्दा पनि खासमा सोचेर गर्नुपर्ने कुरा हो कि तर मेरो चाहिँ कस्तो थियो भने आई वाज भेरी यङ अनि आई वाज भेरी फ्यासन अबाउट म्युजिक एन्ड द्याट काइन्ड अफ स्टफ तर कस्तो हुन्छ भने तपाईँको ट्याटु त्यसलाई अहिले फेसन पनि थियो आई जस्ट वान्ट टु बी कुल के मलाई त एकदम हुन्छ नि अब स्टेजमा जाँदाखेरि हुन्छ अलिकति कुल देखोस् मात्र भने ट्याटु स्याटु होस् भने जस्तो लाग्थ्यो कि हुन्छ नि एउटा ट्याटु गर्छ भनेर सोचेको थियो तर हुन्छ नि गर्दा गर्दा फेरि मान्छेले चाहिँ यताबाट सुरु गर्छ म चाहिँ यताबाट सुरु गरेको थिएँ त्यस्तो भएको थियो अनि त्यसमा तपाईँको यो आयो अब यसमा नि कस्तो भएको थियो खासमा मेन चाहिँ खासमा यो थियो होइन तर
यो पनि खास भन्छ नि अब तपाईँले हेर्नुमा चाहिँ यो लुसिफर भन्छ खासमा एउटा सिरिजै छ तपाईँको अब यसमा पनि धेरै हुन्छ नि अब यो त मेरो कस्तो थियो भन्छ किनभने आई बिन वाचिङ द्याट सिरिज फर अ लङ टाइम अनि यो ट्याटो चाहिँ गरेको छ जोनले हाम्रो ज्याज ट्याटो उसको नाम चाहिँ जोन महर्जन हो यो ट्याटोमा भन्छ मेन अब तपाईँ कस्तो हुन्छ ट्याटो अब कलर ट्याटो गर्दा पनि न त ब्ल्याक एन्ड वाइट ट्याटो गर्दा पनि तपाईँ कस्तो हुन्छ भने चाहिँ सबभन्दा पेनफुल किनभने तपाईँले हुन्छ नि 6-7 घन्टाले गरिसके हुन्छ ट्याटोहरू तर लास्टमा तपाईँको कस्तो हुन्छ नि अब मेन सबभन्दा दुख्ने पार्ट भन्ने चाहिँ तपाईँको वाइट इङ्क हाल्नुपर्छ कि त्यो वाइट इङ्कले गर्दा पनि हुन्छ नि एकछिन आथर आथो नै हुन्छ नि यस्तो दुख्छ द्याट वाज द हुन्छ नि अब वर्स्ट पार्ट भन्ने कि अब अलि सम्झा पनि हुन्छ नि अब यो ट्याटोको हुन्छ नि अब रमाइलो भनेको कुराहरू तपाईँको त्यही हो कि पहिला हुन्छ नि अब यस्तो रमाइलो लाग्थ्यो पहिला तर अब अलि हुन्छ नि अब हामीले यसरी हेर्दाखेरि चाहिँ कस्तो सजिलो भएको लाग्छ तर किनभने यो एउटा चोइस नै हो अब मान्छेको चोइसमा हुन्छ नि अब तपाईँले अब के गर्नुपर्छ हुन्छ नि अब एकदम हुन्छ नि अब किनभने म पनि खासमा पहिला त नगर्ने नै भनेर बसिरहेको थिएँ हुन्छ ठिकै हुन्छ नि अब अलिकति सानो भए पनि ट्याटो चाहिँ एउटा गर्नुपर्ला जस्तो लाग्थ्यो तर हेर्दा हेर्दै हुन्छ नि तपाईँको धेरै नै हुन्छ नि अब हेर्दा हेर्दै धेरै ट्याटो मैले गर्नु पऱ्यो अब म अझै पनि गर्छु अब किनभने अब तपाईँको 2-3 वर्ष त हुन्छ नि अब यो पछि तपाईँ कोभिड सोभिड के आयो लकडाउनहरू के भयो तर पछि फेरि म चाहिँ अब चाहिँ हुन्छ नि अब मेरो एउटा पार्ट छ त्यसमा चाहिँ म अझै गर्छु जस्तो लागिरहेको छ किनभने तर मलाई चाहिँ कस्तो लाग्छ भने पहिलादेखि अब तपाईँको यता हात तल अनि त्यसपछि यता माथि चाहिँ ननिकाल्यो भन्ने सोचमा छु अब हुन्छ इभेन्सुली अब पछि तपाईँको कुनै दिनमा चाहिँ हुन्छ नि अब हुन्छ होला अब के अरे यता पनि गर्छु होला तर बिहा गरेपछि गर्छु अनि त्यसपछि आई गट ट्याटो आफ्टर दिस तर हुन्छ नि अब हुन्छ नि मलाई रिग्रेट अलिकति रिग्रेट पनि छ यो ट्याटो हुन्छ खासमा किनभने मैले अलिकति इन्कम्प्लिटै भयो कि यो ट्याटो चाहिँ यो इन्कम्प्लिट भयो खास जसले पनि गरेको थियो पछि गर्ने भन्दा पनि हुन्छ नि म पनि खासमा अलिकति आफ्नो टाइममा बिजी भएँ मैले यो ट्याटो चाहिँ गरेको थिएँ तर यसको पनि हुन्छ नि अलिकति एउटा स्टोरी छ किनभने मैले ट्याटो कन्भेन्सन गरेको हुन्छ नि यो 2009 कुरा होला 2009 गरेँ मैले अनि त्यही अब जोनहरूसँग गरेँ अनि रमाइलो भएको थियो किनभने अब मैले अझै खासमा यो चाहिँ अझै बाँकी त बाँकी नै छ तपाईँको अब मेरो अब यो समरमा चाहिँ मेरो सबै खुट्टाहरू यतिसम्म चाहिँ गर्न बाँकी छ देन आफ्टर आई दिस मेरो एकदम स्कुलको एकदम पुरानो साथी थियो विजय भन्ने उसको चाहिँ ट्याट हुनेछ अहिले अनि अहिले चाहिँ ऊ पनि एकदम ब्यान्डमा पनि हुन्छ उग्रकर्मको बेसिस पनि हो अनि कर्म ब्यान्ड पनि बजाइरहेको छ अहिले ऊ एकदम राम्रो अनि उसँग मैले यो गरेको थिएँ यो ट्याटो गरेको थिएँ मैले हुन्छ नि उसँग अनि यो चाहिँ कस्तो भन्छ आई बिन हुन्छ नि अब एकदम हुन्छ मलाई चाहिँ एकदम हुन्छ नि मेरो बडीमा चाहिँ एकदम हुन्छ नि एउटा नाङ्गो केटीको चाहिँ हुन्छ फोटो राख्नै पर्छ भनेर जस्तो लागेको थियो कि मलाई देन आफ्टर आई डिड दिस द वान हुन्छ नि अब घरमा पनि हुन्छ नि अब मलाई हुन्छ नि के गरेको यस्तो पनि गर्नुहुन्छ भनेर के भन्दै थियो बट हु केयर्स तर मलाई चाहिँ खासमा हुन्छ नि एकदम मन परेको ट्याटो चाहिँ यो पनि पर्छ यो पनि मैले कन्भिन्सन गरेको देन आफ्टर आई दिस हुन्छ नि यो चाहिँ यो पनि ट्याटो कन्भिन्सन गरेको के अरे मैले यता बुद्ध गरेको छु बुद्धको तपाईँको तर यता तारा भन्ने उहाँ पनि एउटा देवता नै हो देवी हुनुहुन्छ होइन मैले त्यो गरेँ ट्याटो हुन्छ नि यो बेला चाहिँ मलाई चाहिँ कस्तो लागेको थियो भने चाहिँ यो ट्याटो चाहिँ हुन्छ नि अब पेटमा गर्दाखेरि हुन्छ नि यो ट्याटो अब चाहिँ म जिन्दगी ट्याटो नै गर्दिनँ भने जस्तो लाग्थ्यो यस्तो फकिङ पेनफुल अति पेनफुल के भन्ने हुन्छ नि किनभने मैले हुन्छ सिधै हुन्छ नि अब आज यो भ्याए भोलि यो गर्नु परेको थियो हुन्छ किनभने 2 डेज हुन्छ नि मैले ननस्टप गरेको त्यो ट्याटो चाहिँ अति नै गाह्रो भएको थियो यो चाहिँ हुन्छ नि मेरो यहाँसम्म छ यो ट्याटो चाहिँ मेरो बल्समा पनि छ ट्याटो तर देखाउनु मिल्दैन तर आइन के अरे यो चाहिँ अति नै खासमा अति नै पेनफुल थियो मेरो त मेरो बडीको सबभन्दा पेनफुल ट्याटो भने चाहिँ तपाईँको यही नै भन्छु म किनभने पेटमा तपाईँको हुन्छ नि यस्तो थिचिरहन्छ फेरि आर्टिस्टले यस्तो घटिरहन्छ अब कस्तो हुन्छ भने हुन्छ नि पेटमा हुन्छ नि तपाईँको हुन्छ नि अब त्यो 4-5 हुन्छ नि तपाईँको अब कस्तो हुन्छ नि अब कुनै स्ट्रेट गर्दाखेरि तपाईँको कस्तो हुन्छ भने अब एउटा निडल हुन्छ तपाईँको पछि फेरि निडल चेन्ज गर्छ मैले 27 निडल हुन्छ नि सँगै चलाएको झार घार के गाह्रो हुन्छ नि के भन्ने अब यस्तो दुखे के भनेको थियो त्यसपछि म च्याटो पनि गर्दिनँ भनेर सोचिरहेको थिएँ अब फेरि अब अहिले चुमुर भइरहेछ फेरि अब कता गर्नु भइरहेछ हुन्छ नि अब चाहिँ सिधै हुन्छ नि अब एक ब्यागमा हान्छु अर्को सिजनमा
फेरि हुन्छ नि अब मैले हेर्दाखेरि टक्क यसरी घुमेर उपर लुगाहरू पछाडि पनि देखाउनु पर्ला लाग्छ. अब मेरो एउटा सानो एउटा डगी छ, इज अलमोस्ट 9 इयर्स. कुनै दिन ऊ पनि हुन्छ नि अब बिच होला हुन्छ नि, मलाई उसको पनि एउटा ट्याटु त मलाई पनि गर्नुहुन्छ, किनभने उसँग मलाई पनि एकदम धेरै अट्याचमेन्ट छ धेरै. माई स्पेसल ट्याटु भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने चाहिँ आई थिङ्क दिस इज माई स्पेसल ट्याटु. म्यारिलिन मनरो हुन्छ नि, अब म चाहिँ एकदम हुन्छ नि सपनामा, किनभने यो हात त मैले सबै हुन्छ नि स्कल स्कल गर्छु भनेर सोचिरहेको थिएँ. अब पहिलाको हुन्छ नि मुभी ब्ल्याक एन्ड वाइट मुभिजहरू यस्तो हेर्दाखेरि पनि यस्तो दामी, तर यो ट्याटु चाहिँ मेरो त एकदम स्पेसल छ, किनभने खै किन किन. अनि फेस पनि अब तपाईँको हुन्छ नि सेम थियो क्या त्यसलाई, हुन्छ नि अब आई वाज 23 हुन्छ नि वान गर्दिस, अनि त्यही अनि अलि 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 पनि हुन्छ नि अब ठ्याक्क अब इन्टरभ्यू गर्दाखेरि मात्र कुरा ठ्याक्क निस्क्यो, तर अलि गर्दा पनि म कति कुराहरू चाहिँ कति कुराहरू अट्याच छ हुन्छ नि, म अलि इमोसन चाहिँ हुन्छ यो ट्याटुलाई चाहिँ खासमा हुन्छ नि. या दिसमै हुन्छ नि स्पेसल ट्याटु कभर अफ ट्याटु भन्नाले चाहिँ मेरो तपाईँको पहिला खासमा यहाँ अर्को एउटा एज अ टोल्ड यु के अरे पहिला एउटा मेरो फर्स्ट ट्याटु नै त्यही थियो, अनि एउटा म्युजिकको नोटेसन लेखाएको थिएँ मैले, अनि आई वाज भेरी युज फ्यान अफ प्यान्टेरा. अनि एउटा यस्तै हुन्छ मैले हुन्छ नि प्यान्टेराको त्यो हाम्रो एउटा रिफ छ कि हुन्छ नि तपाईँको सिमेट्री गेट्स भन्ने गीतको त्यसको मैले नोटेसन यता हानेको थिएँ. पछि हुन्छ नि एज अ टोल्ड हुन्छ नि म एक्सिडेन्टहरू के भयो, अनि चाहिँ त्यसमा यता अलिकति हुन्छ नि तपाईँको त्यो दागहरू पनि हल्का बसेको थियो कि, त्यसपछि हुन्छ नि मैले अनि के गरेँ भने चाहिँ अनि यसलाई मैले छोपेको यो गरेँ, तर यो पनि अनि खास इन्कम्प्लिटै छ. पछि तपाईँको यो कोभिड सोभिड के भयो त्यो अनुसारले मैले खासमा यता गर्नुपर्ने, तर अब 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 फेरि म गर्छु. अब नेक्स्ट विक मेरो अर्को ट्याटु के अरे सेसन छ अनि खतरा गर्छ त्यसपछि. दिसमा वान अफ द हुन्छ नि बेस्ट भनौँ कि के भनौँ हुन्छ नि, तर यो चाहिँ मेरो अति नै पेनफुल ट्याटु भयो. तपाईँको फेरि यो चाहिँ यहाँसम्म पुगेको छ, अनि मैले ट्याटु कन्भेन्सन गरेँ. यो ट्याटुले चाहिँ खासमा हुन्छ नि तपाईँको हाम्रो ट्याटु कन्भेन्सन पनि 2011 ट्याटु कन्भेन्सन त्यसलाई याकेटिरीमा हुन्थ्यो, त्यो बेलामा यो ट्याटुले चाहिँ तपाईँको खासमा जितेको थियो. तर आई वाज भेरी हुन्छ नि अब एक्साइटेड पनि, अनि आई वाज भेरी यङ, आएर गरिदिन्छु भनेर हुन्छ नि अब भनेको. तर यो ट्याटुले झन् पेटमा चाहिँ हुन्छ नि मलाई यस्तो दुखेको थियो नि, अब त म जिन्दगी ट्याटु नै गरिदिनु भनेर सोचेको थिएँ, तर के फेरि हिल भएपछि फेरि गर्न मन लाग्ने हुन्छ नि. अब नेक्स्ट अब तपाईँको 1-2 इयर्समा यहाँ सबै हुन्छ नि अब सबै यहाँ खाली पार्टहरू म सबै फेरि भरिहाल्छु. यस्तो अब ट्याटु गरेपछि मान्छेले एकदम रिग्रेट त धेरै रिग्रेट हुन्छ. अब तपाईँको हुन्छ नि अब ल मैले किन यो ट्याटु गरेँ होला, यसो म यो गर्नुपर्ने है थट्ट हुन्छ नि अब कस्तो बोर हुन्छ. तर मैले चाहिँ मेरो पहिलादेखि माइन्ड मेकअप कस्तो गरेको थिएँ भने चाहिँ अब चाहिँ म ट्याटु गरेपछि मैले चाहिँ खास रिग्रेट गर्नै भएन जस्तो लाग्छ कि. तर मलाई पनि अहिलेसम्म के अरे एकदम लकीले, तर मलाई त हुन्छ नि ट्याटुकै एक थोपा पनि रिग्रेट छैन, किन मलाई जो जो मान्छेहरू ट्याटु गराएको छ नि दे आर फकिङ ग्रेट आर्टिस्टहरू, यस्तो राम्रो आर्टिस्टहरू हुन्छ नि. अब उनीहरूको पनि एउटा मिहिनेत अब यो हामी अडमायर गर्नै पर्छ. तर मलाई चाहिँ खासमा अहिलेसम्म चाहिँ मलाई खासमा ट्याटु रिग्रेटै भएको छैन. मेरो अब नेपालीको कन्डिसनमा गर्दा चाहिँ यो चाहिँ मैले बाहिर उता अस्ट्रेलियामा गरेको यो ट्याटु चाहिँ होइन, यो भन्नाले म पहिला थियो तर हुन्छ नि अलिक कलरहरू के भएको थियो, तर पछि उता गएर मैले हुन्छ नि अब त्यो ट्याटु मैले अझै $3,000 हुन्छ डलरमा गरेको थिएँ होला, अलमोस्ट तपाईँको 2 लाख जस्तो पर्छ होला. तर तपाईँको हुन्छ नि मैले जिउमा जति ट्याटु छ त्यो अनुसार यसो गर्दा चाहिँ नेपाली तपाईँको 8.5 लाखदेखि 9 लाखसम्म जति पर्छ होला. फेरि त्यो पहिलाको कन्टेक्स्टमा हो, अहिले त फेरि तपाईँको यही ट्याटु फेरि गर्नु पऱ्यो भने अब कस्तो हुन्छ नि ट्याटु आर्टिस्टहरू हामी चिन्यौँ भने चाहिँ अब अर्को टाइपको कुरा हुन्छ. अब हुन्छ नि कतिले प्याकेजमा गर्छ के अरे ट्याटु आर्टिस्टले चाहिँ कस्तो गर्छ भने चाहिँ तपाईँको जुनै ठाउँमा गए पनि तपाईँको आवर के अरे आवर हिसाबले हुन्छ पे गर्नुपर्छ क्या हामीले, अनि आवर हिसाबले पे गरेपछि अब अलमोस्ट तपाईँको एकदम मिनिमम रेट भनेको चाहिँ तपाईँको हुन्छ 3,000-4,000 हुन्छ. अब सानो टिकै गर अब यो टिकेको मात्र गऱ्यो भने पनि कस्तो हुन्छ नि यु हेभ टु पे हुन्छ नि 4,000 एकदम मिनिमम के. तर म चाहिँ अब मेरो त सबै अब साथीभाइहरू छ, म चाहिँ एकदम किन मेरो त ठुलै ट्याटु गर्नुपर्छ गऱ्यो भने हो त्यो अनुसारले चाहिँ अलिकति मजाले हुन्छ नि झ्यापै गर्ने अनि त्यो अनुसारले मिलाउने. यसमा हुन्छ अति नै धेरै खर्च नि, अति धेरै खर्च.